प्रत्येक मानिस स्वच्छन्द, उन्मुक्त र स्वाधीन हुन चाहन्छ। तिनै मानव मात्रका जन्मजात नैसर्गिक हक र अधिकारहरू हुन्। तर कालान्तरमा राज्य या राष्ट्रले मानिसका तिनै नैसर्गिक हक अधिकारहरूलाई सीमान्तकृत गरिदिन्छन्। धार्मिक, सामाजिक र राजनैतिक जडसूत्रवादहरूलाई प्रहार गर्दै तिनै मानव मात्रका नैसर्गिक हक अधिकारहरूको पक्षपोषण गर्ने थलो बन्नेछ कार्यक्रम सम्प्रेषण। यो कार्यक्रम सम्प्रेषण हामी संसारकै महाशक्ति राष्ट्र अमेरिकाको न्युयोर्कको यो रङ्गीन संसारबाट प्रस्तुत गरिरहेका छौँ। तर अमेरिका तपाईहरूले सोचेको जस्तो, तपाईहरूले सुनेको जस्तो र हामीले देखेको मात्र छैन। त्यसकारण अमेरिकाको अन्तर्निहित राजनीतिक विषयवस्तुलाई पनि आधार मानेर म नयाँ नयाँ कार्यक्रमहरू प्रस्तुत गर्ने जमर्को गर्दछु। यो 10 वर्षको लामो अन्तराल पछाडि फेरि सञ्चारको यो दुनियाँमा अझ सशक्त माध्यम टेलिभिजनमा म आइरहेको छु। यसबेला दर्शकलाई फर्केर हेर्दाखेरि यो समय, यो अवधि धेरै अगाडि पुगिसकेको छ। संसारभर राजनैतिक उथलपुथल भएको छ। उता हाम्रो देशमा अप्रिल अपराइजिङले एउटा नयाँ युगको सुरुवात गरेको छ। त्यस्तै मध्यपूर्वतिर भएको अरब स्प्रिङ हुँदै हुँदै अमेरिकासम्म आइसकेको वाल स्ट्रिट आन्दोलन, जसलाई हामी अकुपाई वाल स्ट्रिट भनेर भन्छौँ, यो आन्दोलनको ज्वारभाटा सम्पूर्ण राज्यहरूमा विस्तार भएको छ। यो आन्दोलन आफैभित्र सल्किरहेको छ एउटा भुसको आगो जस्तो। त्यसकारण यहाँ आफ्नै खालका आन्दोलनहरू मौलिक किसिमले चलिरहेको छ। त्यसकारण यो 10 वर्षको अन्तरालमा भएका संसारका उथलपुथलका घटनाहरूलाई मेरो सामर्थ्य र हाम्रो टिमले भ्याएसम्म हामी निरन्तर रूपमा कभरेज गर्दै जानेछौँ। यही वचनबद्धता र यही इमान्दार प्रयत्न निरन्तर रूपमा हामी व्हाइट हिमाल टेलिभिजन मार्फत गरिरहेका छौँ र म निरन्तर रूपमा मेरो आफ्नो एकल प्रस्तुति, व्यक्तिगत प्रयत्न यस कार्यक्रम सम्प्रेषण मार्फत गरिरहनेछु। 21औं शताब्दीको यो उर्वर कालखण्डमा देशको परिभाषा पनि नागरिक बाहिरिने क्रमसँगै फेरिएको छ। देश अब भूगोल मात्र रहेन, देश त मन भएर देश देशान्तरसम्म फैलिएको छ। देश जहाँ बसे पनि दुख्छ। इराकमा अन्ना हकमा हाम्रा दाजुभाइ मारिदा संसारभरको नेपालीलाई उत्तिकै दुख्यो। रुकुम र रोल्पामा नेपाली मर्दा या मारिदा न हामी प्रवासीलाई कम दुख्यो, न त रेगिस्तानमा गर्मीले पिल्सिएर हाम्रा दाजुभाइ मारिदा या अमेरिकाको ग्यास स्टेशनहरूमा नेपाली मारिदा नेपालमा बस्नेलाई कम दुख्यो। भूगोलले मानिसको चेतना र संवेदनालाई निर्देश गर्नै सक्दैन। त्यस अर्थमा सिमाना र भूगोलले नबाँधिएको नेपाली मनहरूको देश यानि कि प्रदेशबाट त्यही सरोकार, सद्भाव र संवेदनाहरूलाई सुन्ने अनि सुनाउने, भन्ने अनि भनाउने साझा थलाको रूपमा हामी प्रस्तुत गर्नेछौँ यो कार्यक्रम सम्प्रेषण। लामो समयको अन्तराल पछाडि अमेरिकी राजनीति वर्तमानमा परिमार्जन र परिवर्तनको नयाँ मोड र सङ्घारमा छ। We are one people. We are one nation. And together we will begin the next great chapter in the American story with 3 words. Yes, we can. अमेरिकी राजनीतिको जडसूत्रवादी, दक्षिणपन्थी, पुरातानिक र परम्परागत कित्ताको पक्षपोषण गर्ने अमेरिकी राजनीतिक दैनिक द वाल स्ट्रिट जर्नलले पुँजीवादको मेक्का भनेर चिनिने र जानिने संसारकै आर्थिक कारोबार केन्द्र वाल स्ट्रिटको स्खलन पछाडि सन् 2008 मा परम्परागत अमेरिकी पुँजीवादी अर्थव्यवस्था पतनोन्मुख रहेको स्वीकार गर्यो। आर्थिक रूपमा धराशायी यो राज्य व्यवस्थाका पुरातानिक राजनैतिक सोच र अवधारणामा पनि व्यापक र बृहत परिवर्तनको आवश्यकता रहेको तथ्य सन् 2008 मा तत्कालीन डेमोक्रेटिक पार्टीका अश्वैत उम्मेद्वार बराक हुसेन ओबामाको पक्षमा देखिएको उर्लदो जनउभार र लहरले पुष्टि गर्यो। 47 years old will become the president-elect of the United States. We project he now has enough electoral votes
more than 270, more than enough to become the 44th President of the United States. This little-known U.S. Senator only a few years ago, seemingly coming out of nowhere, delivering the Democratic Convention keynote address back at the convention in 2004, all of a sudden taking off, becoming a United States Senator from Illinois, and now he will be the first African-American President of the United States. आशा र परिवर्तनको नारा पुरातानिक केन्द्रीकृत श्वेत सर्वोच्चता निर्देशित राज्य व्यवस्थालाई प्रहार गर्ने नव उदारवादी र प्रगतिशील औजार बन्यो। जनसरोकारका गहन र सर्वस्वीकृत आम मुद्दाहरू भनेको स्वास्थ्य र शिक्षामा प्रत्याभूति, श्रम र सम्पत्तिको न्यायपूर्ण वितरण, वित्तीय नियमन तथा निगरानी, आप्रवासी समस्याको मानवीय समाधान र वैधानिकताको प्रत्याभूति, अल्पसंख्यकहरूको पहिचान, आरक्षण र अग्राधिकार, समग्रमा आर्थिक तथा सामाजिक न्यायको आम प्रत्याभूति सहितको समावेशी शासकीय स्वरूपको राज्य व्यवस्था अमेरिकाको वर्तमान माग र आवश्यकता हो भन्ने पनि बुझ्नुपर्ने हुन्छ। Explain the mood for me. I mean, the mood? People are drinking beer and smoking inside. कुनै पनि विधि, विधान, शासकीय स्वरूप या शैली निर्विकल्प हुनै सक्दैन। हामीले त्यो अधिनायकीय दम्भको एकल तथा केन्द्रीकृत सामाजिक राज्य व्यवस्थाको लामो मूल्य चुकाइसकेका छौँ। उता हाम्रो देश एकदलीय तानाशाही लाद्न शासकहरूले निरन्तर त्यही तथाकथित हावापानी माटो सुहाउँदो दम्भ अन्धो राष्ट्रवादको खेल निरन्तर खेलिरह्यो र पक्षपोषण गरिरह्यो। जुन पद्धति या शासकले जनता र समयको चेतना र गतिशीलतालाई नजरअन्दाज गर्छ या उपेक्षा गर्छ, ऊ या उसले अंगीकार गरेको राज्य व्यवस्थाको पतन अवश्यम्भावी हुन्छ। समय र जनताको परिवर्तनको चाहनालाई निरपेक्ष तवरले बुझ्नेहरूको नियति सद्दाम हुसैन, होस्नी मुबारक, बेन अली या मोहम्मद गद्दाफीको जस्तो हुन्छ। अरब स्प्रिङको सचेतन जनविद्रोहको डढेलो थप भूभागहरूमा सल्किएको छ। समयमा यो जनलहर र जनभावनालाई सम्बोधन गरिएन भने यो ज्वालामुखीको लाभाले अरब राष्ट्रका थप अधिनायकहरू र परम्परागत तानाशाहहरूलाई पनि समूल नष्ट पार्नेछ। इरान, सिरिया, इजिप्ट, यमन, लिबिया जस्ता धार्मिक कट्टरपन्थी सर्वसत्तावादी अधिनायकत्वीय शासक व्यवस्था मात्र होइन, साउदी अरेबिया, बहराइन, जोर्डन र मोरक्को जस्ता कट्टरपन्थी राजतन्त्रात्मक राज्यहरूको पनि स्वस्फूर्त जनचेतनाको लाभाले लामो समयसम्म टिक्न सक्ने छैन। Crowds are gathering in Cairo's Liberation Square to celebrate the end of Hosni Mubarak's 30-year rule. It's been a week since Mubarak was forced out of office by an unprecedented wave of protests. Several hundred military police in red berets are keeping watch over the square. Meanwhile, Egyptian authorities have arrested 3 former government ministers and a businessman. 21औं शताब्दीको सोच र सामाजिक सञ्जालबाट प्रभावित र प्रशिक्षित नयाँ पुस्ता र विशेषतः इजिप्टबाट प्रारम्भ भएको सामाजिक सञ्जाल आधारित यो अरब स्प्रिङ अब कुनै वैधानिक या भौगोलिक सीमानाले छेक्न सक्ने छैन। आयातित या प्रायोजित पश्चिमा या अमेरिकी ढाँचा र ढर्राको प्रजातन्त्रले पनि यो युगको चेतना र आवश्यकतालाई सम्बोधन गर्न सकेन। प्रजातन्त्र या लोकतन्त्र जड या निरपेक्ष हुँदै होइन। जनचेतनाको आकार उचाइ अनुसार समयानुकूल परिवर्तन जहिले पनि आवश्यक हुन्छ। अहिले संसारभर राजनैतिक विनिर्माणको क्रम चलेको छ। सबै खाले जडसूत्रवादी राज्य व्यवस्थाहरू या त धराशयी भएका छन् या त आमूल युगान्तकारी स्वनिर्माणको चरणमा छन्। प्रत्येक जनविद्रोह चेतना र परिवर्तनको शङ्खनाद हो, स्वस्फूर्त माग हो, नैसर्गिक मानवीय हक अधिकारहरूको, स्वतन्त्रताको अनि आत्मनिर्णयको, चाहे त्यो 30 वर्ष अघि भएको तियानमेन स्क्वायरको होस् या तहरीर स्क्वायरको, अथवा अमेरिकी जनताको विनिर्माणको अनि परिवर्तनको आवाज अकुपाई वाल स्ट्रिट आन्दोलनको। यो भुसको आगो जस्तै भित्रभित्रै सल्किरहेको छ। एउटा त्यस्तो युगान्तकारी आन्दोलन, चेतनाको, परिवर्तनको
विनिर्माणको अनि आवश्यकताको। बहुजना हिताय बहुजना सुखायको मूल मन्त्र र भावनामा आधारित लोकतन्त्रको विश्वव्यापी मान्यता र परिभाषाले अमेरिकी राजनैतिक र सामाजिक पद्धतिमा काम नगरेपछि हामी 99% हौं भन्ने घोषणाका साथ पुँजीवादको मेक्का भनेर चिनिने वाल स्ट्रिटबाट यो आन्दोलनको उद्घोष भयो। तिनै गगनचुम्बी आलिशान भवनमा विराजमान 1% धनाढ्यहरूले संयुक्त राज्य अमेरिकाका आर्थिक संसाधन उपयोग गरिरहेको डरलाग्दो आर्थिक मानचित्र बाहिर आयो। अमेरिकी समाजमा यो स्केलको आर्थिक असमानता कहिल्यै नदेखेको सत्य राजनैतिक पण्डितहरू बताउँदछन्। संसारको एकल शक्ति राष्ट्र मानिने अमेरिकामा आधा जनसङ्ख्या गरिब या गरिबीको रेखा मुनि बाँचिरहेका छन् भन्ने तथ्य बाहिर संसारलाई सुन्दा आश्चर्य लाग्न सक्छ। राष्ट्रका लागि प्राणको बाजी मार्दै युद्ध लडेर युद्ध जितेर आएका वार भेटरनहरू सडक या रेल मार्गमा एक पेट भर्न भिख मागिरहेको दृश्यहरू देख्न सकिन्छ भने अर्कोतिर ठुल्ठुला बहुराष्ट्रिय निगमहरू उच्चतम बिन्दुमा नाफा कमाउँदै आफ्ना माथिल्ला ओहदाका कर्मचारीहरूलाई बोनस वितरण गरिरहेका छन्। आर्थिक मन्दीको बेला सम्पूर्ण राष्ट्रलाई लुट्ने र दोहन गर्नेहरू परम्परावादी दक्षिणपन्थी अनुदारवादी राजनैतिक कित्ताका रिपब्लिकन पार्टीको कृपा र आशीर्वादले निरन्तर पुरस्कृत भइरहेका छन्। बहुराष्ट्रिय निगम वालमार्टका 6 जना वाल्टन ब्रदर्सको सम्पूर्ण सम्पत्ति तल्लो तहको 30% जनसङ्ख्याको सम्पूर्ण सम्पत्ति बराबर छ। उपल्लो 1%ले सम्पूर्ण सेयर डिभिडेन्ड र ट्रेजरी बिलको 50% कब्जा गरेको तथ्याङ्क डरलाग्दो छ। यसले उत्पन्न गर्ने सामाजिक टकराव र द्वन्द्व अमेरिकी राज्य व्यवस्थाको लागि निकै महँगो पर्न सक्छ। 9% को हाराहारीमा बेरोजगार रहनु, बन्दुकको सरल र सहज रूपमा किनबेच हुनु, 40 मिलियन अमेरिकी नागरिकसँग स्वास्थ्य उपचार सुविधा नहुनु, 12 मिलियन कागज नभएका आप्रवासीहरूलाई अमेरिकी मूल प्रवाहमा समायोजन नगरुन् अमेरिकी वर्तमान चुनौतीका तथ्याङ्कहरू हुन्। राजनीतिमा नितान्त कम रुचि राख्ने अमेरिकीहरू आफ्नो हक, अधिकार, पहिचान, सामाजिक र आर्थिक न्यायका लागि मैदानमा उत्रिएका छन्। चाहे त्यो यस वी क्यान को गगनभेदी नारामा होस् या वी आर 99%। सुख, सुविधा र सम्पन्नतामा चुर्लुम्म डुबेका अमेरिकीहरूलाई अब अधिकार, अवसर र पहिचान चाहिएको छ। प्रत्येक राष्ट्रमा यस्तो चेतनशील आन्दोलन युगमा मुस्किलले एकपटक आउँछ। संसार जितेर पनि आफै हारिरहेका 99% अमेरिकीहरू अब आफू जित्ने महायुद्धमा सामेल भएका छन्। अरब अपराइजिङ, अरब स्प्रिङ हुँदै अकुपाई वाल स्ट्रिटबाट प्रारम्भ भएको यो जनआन्दोलनले कालान्तरमा सामाजिक न्यायसहितको न्यायपूर्ण अमेरिकी राज्य व्यवस्थाको निर्माण गर्नेछ। सामाजिक, धार्मिक या सैद्धान्तिक आदिम जडसूत्रवादहरूलाई प्रहार गर्दै तिनै मानिसका मौलिक हक अधिकारहरूको पक्षपोषण गर्ने कार्यक्रम बन्नेछ सम्प्रेषण। नमस्कार, म कार्यक्रम सम्प्रेषणबाट अहिले न्युयोर्क राज्यको न्युयोर्क शहरको यो सिटी हलमा छु। मैले पहिले पनि कार्यक्रममा उद्घोष गरेको थिएँ मेरो रुचिको विषय विशेष गरेर अमेरिकामा भएको सामाजिक आन्दोलनका विभिन्न पाटोहरूलाई म यस कार्यक्रम मार्फत तपाईँ दर्शक सामु पुर्याउनेछु। आज त्यही कार्यक्रम अन्तर्गत यहाँ न्युयोर्क राज्यको पनि यो सिटी हलमा पेड सिक डेज क्याम्पेन भइरहेको छ। करिब 3 वर्ष अगाडि सुरु भएको यो क्याम्पेन आज फेरि रिलन्च भइरहेको छ। पेड सिक डेज जो अमेरिकामा र विविध ठाउँहरूमा यो सुविधा कामदारहरूले पाउँदैन, तर न्युयोर्कमा रेस्टुरेन्टमा काम गर्ने कर्मचारीहरूले यदि यो बिल पास भएमा 5 देखि 9 दिनसम्म उनीहरूले बिदा पाउनेछन्, जसलाई पेड सिक डेज, यो चाहिँ
अनपेड सिक डेज हो त्यो चाहिँ आज हामी यहाँनिर अहिले रिलन्च भइरहेको छ। एकछिनमा यसका विविध खालका कार्यक्रमका पाटाहरू र सिटी काउन्सिल स्पिकरहरूले बोल्ने कार्यक्रमहरू र काउन्सिल मेम्बरहरूको कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँले हेर्दै जानुहुनेछ र अब केही क्षणमा सुरु हुन्छ आजको कार्यक्रम यो पेड सिक डेज क्याम्पेन। र अहिले म तपाईँहरू सामु छु सम्प्रेषण मार्फत न्युयोर्क शहरको सिटी हलबाट। Sure, absolutely. I want to thank every single person here. This particular act is about the public health of New Yorkers, making sure that people can afford to stay home when they're sick or their loved family member is sick so that our entire city is healthy. New Yorkers, interestingly enough, can go to a restaurant and note the type of restaurant in terms of A, B, C, but you know what? Somebody can be sick in that restaurant because they don't get a day off to take care of themselves or their child. There's something wrong with that picture. And so to ensure the competitiveness of small businesses, to provide flexibility for owners, and to minimize their administrative requirements, our coalition has come up with 12 amendments to the Paid Sick Time Act, and they include, as an example, the bill will now not apply to business with less than 5 employees, but it will provide job protection. They won't get fired if they get sick, which is incredibly important. That's a change. And under this amendment, 62% of small businesses will be exempted from providing paid sick leave. But it is clear, however, that 15% of working New Yorkers without paid sick leave, that's the only amount that is in those 62% of all businesses. So all other workers without paid sick time in the city of New York would be covered. The amendment is a big compromise, and it takes into account the needs of small businesses and creates a paid sick time bill that will bolster the economy by protecting small businesses and jobs. I also want to mention that new businesses with less than 20 employees will have a 1-year grace period before they have to start. I would like to now introduce Julissa Ferreras, who's going to say a few words, and then we will have some of our wonderful speakers again. Thank you, thank you, thank you. I'd like to thank Councilmember Gail Brewer for her leadership. This showing today required a lot of work from a coalition that has not stopped. And we're very excited and eager to be able to find a day when New Yorkers have a paid sick leave. Just last week I was very ill and my doctor told me to stay home for a few days. But that is not the reality for 1.5 million New Yorkers. Their doctor tells them that they can stay home and they can't. They can't because they fear losing their job. They can't because they can't stay with their child. As a former Beacon director, I saw many children bringing their medicine to school so that they could take it by themselves. And that is a reality that our families face here in New York every day. Time has come to pass the sick time legislation. It's smart public policy. It makes sense from an economic standpoint, and it makes sense from a public health and safety standpoint. Well, GMHC has always been concerned about social justice issues. So this is a social justice and a fairness issue. Politics is hard, so we come back now, a year later, but things have changed. Golden rule of politics, do unto others as you would have them do unto you. Unless you're willing to live and work without paid sick days, don't ask other people to do it. Thank you very much. Thank you. Political director, UCFW, we love him.
Where's your coat? Where's your coat? You know what? I don't need a coat because I have paid sick days. Okay? Unlike thousands and thousands of other New Yorkers who don't have it. All hardworking New Yorkers deserve the dignity and respect to be able to take care of ourselves and our families when we get sick. It's good for workers, it's good for employers, and it's time for the City Council to follow Councilmember Brewer's leadership and pass this bill. I want to tell you, San Francisco has it, no, Seattle has it, the state of Connecticut has it, Washington, D.C. has it, and it's time to bring this here home to New York. That's why the petition that I wrote to Council Speaker Quinn last fall has already collected 8,000 signatures, and we'll be redoubling our efforts to continue to collect thousands more signatures until this bill is passed. तो दर्शकवृन्द तपाईहरुले भर्खर देख्नुभयो न्युयोर्क शहरको यो एनवाईसी सिटी काउन्सिलमा भएको पेड सिक डेजको र्याली क्याम्पेन र यो चाहिँ रिलन्च गरिएको छ 3 वर्ष अगाडि सुरु भएको यो र्याली चाहिँ यहाँसम्म आइपुग्दा र विभिन्न समयमा विभिन्न क्याम्पेन र भोटिङ हुने समयसम्म आइपुग्दा यो बिल चाहिँ स्टल भएर त्यो मतदानमा जान सकेको थिएन र अमेरिकामा यो खालको पेड सिक डेजको जुन सुविधा छ धेरै राज्यहरुमा छैन मुस्किलले गत वर्ष मेलवोकी वाशिंगटन डीसी र सान फ्रान्सिस्कोमा यो बिल पास भएको छ र चौथो राज्यको रूपमा न्युयोर्क शहर चाहिँ पास हुन्छ भन्ने आशामा सबै लागेका थिए तर पनि अन्तिम समयमा गएर यो बिल पास हुन नसक्दाको स्थितिमा आज फेरि रिलन्च गरिएको हो आज जम्मा 51 जना काउन्सिल मेम्बर मध्ये 35 जनाले आजको दिनमा प्लेस गरेर अहिले सिटी काउन्सिल तपाईले पार्श्वमा देखिरहनु भएको छ सिटी काउन्सिलमा चाहिँ भर्खर प्रेस रिलिज भयो र्याली भयो र क्याम्पेन भयो र सबै हामीले विभिन्न समूहका तह र तबकाका मानिसहरूले आफ्नो विचार व्यक्त गर्नुभयो हामीले धेरै काउन्सिल मेम्बरका विचारहरू पनि सम्प्रेषण गरेका छौं यो कार्यक्रम मार्फत Well, I think that we can win this battle. I think that moving forward we have to make sure that we galvanize the troops again, that we get people out, that we continue to organize amongst our own council members, that we make sure that the mayor is on board with this. We have to reach out to him and get him to understand. I was a New York City public school teacher for 25 years, and there wasn't one single day that would go by where we wouldn't have kids who were brought down to the office who were sick and whose parents couldn't come to pick them up. And more often than not, those parents would come and they would tell me that they couldn't come to pick up their child because if they left their job, they would be fired or they would lose a day's pay or something like that. So this is why we need this bill, and we need this bill now. It's the right thing to do. I mean, it just makes common sense. Come on. We need paid sick days. We're going to get it. We're going to get it this time because, you know, this bill needed to happen yesterday. There's a great urgency in what this bill wants to accomplish that people, I mean, that we're, you know, we need to show people why it's so important and why it's so urgent. And I think, you know, that's something that, you know, we're going to be focusing on, showing that it's not just, you know, especially in the restaurant industry, it's not just a worker rights issue. It's also an issue of public health, and it's just an issue about rights of parents, of caretakers, and it's something that I feel like it's gonna move. It's been moving all across the country. Now is the economy. Whenever you're trying to do something like that people believe is going to add costs on in an economy like this, that's where you hit some of your roadblocks. But there's facts, there's statistics, there's just stories that make it clear that the economy will do better when workers can stay home with loved ones if they are sick. Sick workers going to work does not help the economy. So this is actually would be a positive for the economy. Once we get that story out and we get it, you're going to have more and more council members come on. We're going to win this bill. We're going to pass it this year. And that's really the only obstacle left. I am very optimistic for two reasons. Number one, all the unions, particularly 1199. Number two, the entire health care community. And number three, we've made some changes to the bill so that workers are still going to be covered, most workers, and nobody will be fired. So the fact of the matter is, between the changes, the healthcare community, and of course, the fact that we have so much support, I'm very optimistic.
कार्यक्रम सम्प्रेषणको यो पहिलो भागमा मैले अरब स्प्रिङ हुँदै अमेरिकी राजनीतिमा देखा परेको हलचल, सामाजिक न्यायका विभिन्न मुद्दाहरूलाई समग्रमा समेट्ने प्रयत्न गरेँ र आजको यस कार्यक्रममा तपाईँहरूले भर्खरै हेर्नुभयो सिटी काउन्सिलमा भएको पेट सिक र्याली, पेट सिक डेज क्याम्पेन जुन आज सुरु भएको छ त्यसमा र्याली भयो सानो र प्रेस कन्फरेन्स भयो र सिटी काउन्सिल मेम्बरहरूले आफ्नो विचार व्यक्त गर्नुभयो। यसरी अमेरिकाका विभिन्न सहरहरूमा हुने सामाजिक न्यायका आन्दोलनहरू म निरन्तर रूपमा आफ्नो क्षमताले भ्याएसम्म देखाउने प्रयत्न गर्नेछु र यो आजको पहिलो भागबाट म अहिले बिदा चाहन्छु। हवस् त, नमस्कार।